Welcome to the next video. Corporate Finance TU MBS third semester को Unit 2 Theory of Capital Structure आज लेक्चर 2 यसमा हामीले नेट इन्कम र नेट अपरेटिङ इन्कमको फर्मुलाहरूलाई समराइज गर्छौँ। त्योभन्दा अघिल्लो भिडियोमा फर्मुला मैले धेरै राखेको थिएँ। त्यसपछि त्यसको के न्युमेरिकल प्रब्लमहरु छ त्यो न्युमेरिकल प्रब्लमहरु गर्छौं र यो पार्ट नेट इन्कम र नेट अपरेटिङ इन्कमको पार्टलाई चाहिँ कम्प्लिट गर्छौं। आज हामी फुल कोर्स को चाहिँ भिडियो सिरिज 3 को हो यो। त्यसमा सबै टेक्स्ट बुक ट्यु सल्युसनहरु कभर हुन्छ। त्यसैले केही कन्फ्युजन भयो तलपट्टि भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्दा हुन्छ, म सकेसम्म एन्सर दिने प्रयास गर्छु। त्यसपछि यो एमबीएस 4th सेमको पनि मैले भिडियोहरु राख्छु, त्यसकारणले लाइक गर्ने शेयर गर्ने साथीहरुको बिचमा पनि गर्नु। यहाँ यति गरेर राखिदिसकेपछि फ्रेन्डहरु धेरैभन्दा धेरैले हेरुन् भन्ने मेरो चाहना। ल ओके, म अगाडि बढे। फर्स्टमा रिलेभेन्ट फर्मुला हामीसँग कस्ट अफ क्यापिटल भ्यालु। कस्ट अफ क्यापिटलमा कस्ट अफ ओभरअल क्यापिटल अफ फर्म के हो, कस्ट अफ इक्विटी केही र कस्ट अफ डेब्ट केडी, यो तीनटा कुरा हो रिलेभेन्ट हुने। भ्यालुमा भ्यालु अफ फर्मलाई भी भन्ने, सबै बोन्ड र शेयरको दुईटै कम्बाइन। भ्यालु अफ स्टक प्लस भ्यालु अफ बोन्ड, यो दुईटा कुरा चाहिँ के छ भन्दाखेरि यो दुईटा कुरालाई कम्बाइन गरेर यो निक्लिन्छ। यो तीनटा कुरा यहाँ भ्यालुमा र यो तीनटा कुरा कस्ट अफ क्यापिटलमा, यही दुईटा कुरा हामीलाई सोध्ने। आइदर कस्ट अफ क्यापिटल और भ्यालुजहरु निकाल्न सोध्छ। त्यो फर्मुलाहरु हेरौँ। फर्स्टमा हामीलाई रिलेभेन्ट हुने भनेको के हो इज इक्वल टु केई। के हो भनेको वेटेड एभरेज कस्ट अफ क्यापिटल हो। केई भनेको कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी हो। यो एस प्लस बी, यो हामीले चाहिँ WACC इज इक्वल टु कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी प्लस कस्ट अफ डेब्ट आफ्टर ट्याक्स इन्टु वेट अफ डेब्ट गर्ने गरेको थियो पहिला। त्यो वेटले एडजस्ट गर्यो, कुन चाहिँको वेट कति छ त्यसको आधारमा एभरेज निकालेको। कस्ट अफ इक्विटी 15% छ, कस्ट अफ डेब्ट कति छ 10% छ भने इक्विटी मात्र युज भयो 15% हुन्छ, यहाँ 100% भयो। डेब्ट मात्र युज भयो 10% हुन्छ र दुईटैको कम्बिनेसन भयो जुनको वेट जति छ त्यसकै आधारमा चाहिँ एभरेजमा निकाल्ने। त्यसपछि भ्यालु, यो दुईटाको फर्मुला एउटै हो। यदि हामीलाई कस्ट अफ इक्विटी र वेटहरु छ भने, कस्ट अफ डेब्ट र वेटहरु छ भने यो फर्मुलाले गर्ने, अदरवाइज यसले पनि दिन्छ नेट अपरेटिङ इन्कम डिभाइड बाइ भ्यालु। त्यसैलाई यतापट्टि लग्यो फेरि दुईटा इन्टरट्वाइन्ड हो, और गर्ने हो भने यो हुन्छ। यो के होला यता जाने, बीलाई उता लाने हो भने यो बन्छ भ्यालुको फर्मुला। त्यस्तै भ्यालु इज इक्वल टु बोन्ड प्लस स्टक पनि गर्न सकिन्छ। यदि बोन्ड र स्टक निकालिसकेको छ भने यो दुईटा जोडे पनि हुन्छ। यदि हामीसँग चाहिँ के छ भन्दाखेरि यो भ्यालु निकालिसकेको छ भने यो फर्मुला लगाउने हुन्छ निकाल्ने बेलामा। त्यसपछि केडी इज इक्वल टु इन्ट्रेस्ट बाइ बोन्ड, यो जेनरली दिएकै हुन्छ, भन्नुहुन्छ दिएन भने गर्ने हो। बरु हामीलाई इन्ट्रेस्ट निकाल्नु चाहिँ पर्ने हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन सक्छ। यदि इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट निकाल्नै पर्छ कहिलेकाहीँ, र जहिले पनि हुन्छ। यदि डेब्टको युज छ भने इन्ट्रेस्ट, यो पार्टको रिलेभेन्ट हुने बित्तिकै इन्ट्रेस्ट चाहिहाल्छ।
तर हामीलाई यो फर्मुला युज गर्नु पर्दैन इन्ट्रेस्ट चाहिँ कस्ट अफ इक्विटी निकाल्ने बेलामा यो नेट अपरेटिङ इन्कमबाट घटाएर नेट इन्कम बनाउने बेलामा चाहिन्छ त्यसपछि यसैलाई यो पनि इन्टरट्वाइन फर गरे बीलाई उता लगेको बोन्डको भ्यालुलाई त्यसपछि केडीलाई तल लिएर आएको फर्मुला यो फर्मुलाहरू कसरी बनाएको छ भने मैले योभन्दा अगाडि पनि भने आज 0 पिरियड छ 1 पिरियड 2 3 गर्दै इन्फिनिटी पिरियडसम्म यही इन्ट्रेस्ट आइएनटी को क्यास फ्लो हुन्छ त्यही इन्ट्रेस्ट तिर्दै जाने हो भने त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउने भनेको इन्ट्रेस्ट डिभाइड बाई केडी इक्वल टु प्रेजेन्ट भ्यालु हुन्छ बोन्ड त्यसरी निकाले हो यो अदरवाइज यसको क्यास फ्लो फरक पर्ने बित्तिकै बोन्डको भ्यालु पनि फरक हुन्छ तर हामीले यो एजुम गरेर यहाँ गर्छौँ लाइकवाइज इक्विटीको पनि सेम नै हो कस्ट अफ इक्विटी इज इक्वल टु नेट इन्कम डिभाइड बाई स्टकको भ्यालु और स्टकको भ्यालु छ भने त्यतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ तर स्टकको भ्यालु निकाल्नु पर्ने छ भने हामीले नेट इन्कम डिभाइड बाई के यो पनि सेम कुरा एउटा निकाल्यो 0 पिरियड 1 2 3 4 गर्दै इन्फिनिटी पिरियडसम्म त्यसले के गर्छ नेट इन्कम कमाइरहन्छ भन्ने कमाउँछ त्यही के गर्छ भने बाँड्छ नेट इन्कम अनि यो क्यास फ्लो यदि यस्तो खालको क्यास फ्लो छ भने यस्तो खालको क्यास फ्लोलाई के गर्छ त प्रेजेन्ट भ्यालुमा निकाल्दा भन्दा स्टक इज नेट इन्कम डिभाइड स्टकको भ्यालु निकाल त्यसरी निकालेको यहाँ वेयर बनाएको छ सार्ने भयो फर्मुला सार्दा हुन्छ है त्यो फर्मुलाहरू चाहिन सक्छ कस्ट अफ क्यापिटलको लागि यही फर्मुलाहरू रिलेभेन्ट भ्यालुको लागि यही फर्मुलाहरू रिलेभेन्ट फर्मुला सार्ने वेयर यो राख्ने एकछिन पज गरेर सार्नु पर्यो सार्ने हो पज गर्नु होला सार्ने भए नभए अगाडि बढ्नु त्यसपछि रिलेभेन्ट फर्मुलामा हामीले नेट इन्कम एप्रोच माथिकै हो यो फर्मुलाहरू फेरि साइड राख्नु पर्दैन अब यो नेट इन्कम एप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यापिटल स्ट्रक्चर भनेको 0% इक्विटी सरी बोन्ड त्यसपछि इक्विटी अर स्टक 0% या 100% एउटा क्यापिटल स्ट्रक्चर हो यो 20% इज इक्वल टु भ्यालु टोटल 100% भ्यालु यो भनेको डेप्ट लायबिलिटिज इक्विटी स्टक भ्यालु 100% योभन्दा अघिल्लो भिडियोमा मैले यसलाई डिस्कस गरेको छु 80% होला यो टोटल एसेट्स इज इक्वल टु इक्विटी प्लस डेप्ट यो गऱ्यो भने हामीले यसैलाई हो हामीले क्यापिटल स्ट्रक्चर भन्यो यसरी नै के छ भन्दा यो 50-50 गर्दै यो के छ भने बोन्डको भ्यालु बढाउँदै लाने डेप्टको भ्यालु बढाउँदै लाने हो भने त्यसको इम्प्याक्टहरू के होला त त्यही कुरा हामीले यहाँ हेर्नु खोजेको पछि हामीले अझै यसलाई एन्ड गर्दै जान्छौँ क्यापिटल स्ट्रक्चर भनेको यही हो डेप्ट र इक्विटीको रेसियो के छ भने अब यो नेट इन्कम एप्रोचले चाहिँ के गर्छ भने यस्तो क्यापिटल स्ट्रक्चर यो भ्यालुलाई इम्प्याक्ट गर्छ यो भ्यालुलाई नि इम्प्याक्ट गर्छ फर्मको भ्यालुलाई नि इम्प्याक्ट गर्छ त्यो भ्यालुलाई नि इम्प्याक्ट गर्छ र ओभरअल कस्ट अफ क्यापिटललाई नि इम्प्याक्ट गर्छ यसलाई नि त्यो दुइटै चेन्ज हुन्छ यो चेन्ज हुँदा भनेको छ त्यही भएर के छ भन्दाखेरि हामीले पहिला भ्यालु अफ स्टकलाई इम्प्याक्ट दिने त्यसपछि भ्यालु अफ फर्मलाई इम्प्याक्ट दिने किनभने यो दुइटा चाहिँ जेनरली एउटै हुन्छ कस्ट अफ डेप्ट र भ्यालु अफ डेप्ट एउटै हुन्छ हामीले त्यो युज गर्छौँ अब भ्यालु यो कस्ट अफ डेप्ट र भ्यालु अफ डेप्ट एउटै भइसकेपछि यो बीको भ्यालु र यो एउटै भइसकेपछि के हो को र बीको भ्यालुलाई चेन्ज गर्नलाई पहिला स्टकको भ्यालुलाई चेन्ज गर्नुपर्छ त्यही भएर जहिले पनि यति धेरै कुरा बुझेन भने के बुझ्नु पर्यो भने सुरुमा नेट इन्कम एप्रोच भनेको छ भने
पहिला स्टकको भ्यालु निकाल्ने यो फर्मुला लगाएर यो फर्स्ट लाग्ने फर्मुला नेट इन्कम एभरेजमा यो त्यसपछि भ्यालु निकाल्ने यो फर्मुला लगाएर बोन्ड दिएको हुन्छ स्टक दिएको हुन्छ यदि वानले इक्विटी छ भने त खास फरक पर्दैन यी कुराहरू सम्झिनै पर्दैन वानले इक्विटी हुँदाखेरि त सिम्पल भइहाल्छ कन्सेप्ट वानले डेप्ट हुँदाखेरि डेप्टको भ्यालु जति छ कस्ट अफ डेप्ट जति छ त्यति नै हुने त्यस्तै यो भ्यालु निकालिसकेपछि बल्ल कस्ट अफ ओभरअल कस्ट अफ क्यापिटल यो निकाल्ने यो फर्मुला लगानी हुन्छ यो फर्मुला लगानी हुन्छ यो र यो दिएकै हुन्छ प्राय है यो पार्ट र यो पार्ट नेट इन्कम एभरेजमा जेनरली दिएको हुन्छ हामीलाई सोध्ने भनेको यो सरी यो वानमा यो गर्ने वानमा यो निकाल्ने टूमा यो निकाल्ने र थ्रीमा गएर यिनीहरू निकाल्ने यो थ्री यो फर्मुला आएन भने चाहिँ भ्यालु निस्किसकेपछि यसले पनि दिन्छ काम यो कुरा त्यसपछि नेट अपरेटिङ इन्कम एप्रोचमा चाहिँ भ्यालु र ओभरअल कस्ट अफ क्यापिटल चाहिँ एउटै हुन्छ अरे यो चेन्ज हुँदैन कन्स्ट्यान्ट हुन्छ यसले यो भन्छ फेरि के छ नि बोन्ड पनि के हुन्छ सेम हुन्छ यदि बोन्डको भ्यालु बढ्यो भने हामीले चाहिँ के छ बोन्डको कस्ट अफ क्यापिटल पनि एउटै हुन्छ अब बोन्डको क्यापिटल रेसियो बढाउँदै गयो 0%बाट 20% गर्यो 30% गर्यो 40% यसरी बोन्डको भ्यालु बढाउँदै जाने भने स्टकको भ्यालु घट्दै जान्छ यतिखेर चाहिँ किन भ्यालु सेम हुनुपर्छ माथि चाहिँ के थियो भ्यालुलाई इम्प्याक्ट गर्छ नि जुन चाहिँ त्यो हो कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ पहिला के गर्छौँ भने फर्स्टमा इन नेट अपरेटिङ एप्रोच फर्स्टमा हामीले भ्यालु निकाल्छौँ यहाँ क्याल्कुलेट भी हो है यो भ्यालु निकाल्दाखेरि यो फर्मुला लगाउने नेट अपरेटिङ इन्कम डिभाइड बाई के हो यो दिएको हुन्छ है फर्स्ट फर्मुला हामीले भ्यालु निकाल्दाखेरिको यो फर्मुला आउने यसमा चाहिँ यो र यो दिएको हुन्छ फर्स्टमा यो लगाउने त्यसपछि सेकेन्डमा स्टकको भ्यालु निकाल्ने स्टकको भ्यालु निकाल्दा फर्मुला त यो हो तर के छ भन्दाखेरि ग्यास इज इक्वल टु भी माइनस बी यो त माइनस भएर जान्छ नि यो फर्मुला लगाउनु पर्छ 2 मा त्यसपछि हाम्रो यो चेन्ज हुन्छ कस्ट अफ इक्विटी चेन्ज हुन्छ भने युज गर्छौँ हामीले त्यसपछि निकाल्ने भनेको यो हो कस्ट अफ इक्विटी 3 नम्बरमा अब यिनीहरू निकालिराख्नु पर्दैन किन ओभरअल कस्ट अफ क्यापिटल एउटै नै हुन्छ दिएकै हुन्छ भ्यालु पनि एउटै नै हुन्छ आइदर योबाट निकाल्ने या दिएको पनि हुन सक्छ त्यसरी चाहिँ के छ भने 1 नम्बरमा यो निकाल्ने टोटल भ्यालु निकाल्ने कस्ट अफ ओभरअल क्यापिटल गरेर त्यही नै हुन्छ हरेकचोटि त्यही भएर के छ भन्दाखेरि जति बोन्डको मात्रा बढ्दै जान्छ त्यति नै भ्यालु घट्दै जान्छ स्टकको त्यो भने जो हुन्छ त्यसैको आधारमा फेरि हामीले के गर्छौँ कस्ट अफ इक्विटी निकाल्ने प्रयास गर्छौँ किनकि यास निस्किन्छ नि त्यहाँबाट यास निस्किसकेपछि नेट इन्कम डिभाइड बाई यास गरेर कस्ट अफ इक्विटी निकाल्छौँ त्यो कुरा जान्नु पऱ्यो योभन्दा अगाडिको स्लाइड र यो चाहिँ राम्रोसँग बुझ्यो भने स्पष्ट हुन्छ र यसको थ्योरिटिकल कुरा बुझ्नु मन लाग्यो भने योभन्दा अगाडिको लेक्चर हेर्ने त्यसको लिङ्क मैले तलपट्टि डिस्क्रिप्सनमा राखिदिएको छु अब क्वेसन नम्बर 4 2061 TU को क्वेसन गरौँ गिभन सार्छु म पहिला त्यसपछि फेरि यहाँ डिफ्रेन्ट कन्डिसनहरू छ त्यो माथिको यो पार्टको गिभन चाहिँ म यहाँनिर सार्छु अरू तलै सार्छु है गिभन सारौँ TU 2061 क्वेसन नम्बर 4 TU को हामीले यो गर्न लागिरहेको छ मैले यो अस्मिताकोबाट राखेको 24 नम्बर छ त्यस जस्तो लाग्छ मलाई पुरानो हो कि जस्तो लाग्छ मेरो क्वेसन ब्याङ्क के छ तपाईहरुकोमा हेर्नु होला
गिभन साह्रो है। ज्योति स्प्यानिङ मिल हेज नेट अपरेटिङ इन्कम एनओआई अफ ₹5 million. नेट अपरेटिङ इन्कम गिभन साह्रो नेट अपरेटिङ इन्कम, यसलाई नेट अपरेटिङ इन्कम इज इक्वल टु कति छ ₹5 million. Pays a coupon rate of 10% on all debt. Cost of debt दिएको यो KD is equal to 10%. सार्दै जानु होला. There are no tax and all debt is issued at par. Simple केही पनि छैन, हामीले यहाँ सार्नुपर्ने. ट्याक्स पनि छैन. ट्याक्स इज इक्वल टु 0 राख्यो नि, तर यो नेट इन्कम एप्रोच र नेट अपरेटिङ इन्कम एप्रोचमा चाहिँ ट्याक्सको रोल हुँदैन, त्यही भएर ट्याक्स सार्दा पनि सार्दैन. अब ए नम्बरमा चाहिँ छ अन्डर नेट इन्कम एप्रोच. ए नम्बर यतापट्टि गरौँ. अन्डर नेट इन्कम एप्रोच NI approach. Assuming a cost of equity capital of 15%, KE is equal to 15%. Cost of equity KE is equal to 15%. Compute the value of firm and cost of capital. हामीलाई सोधेको छ value of firm B is equal to what? के सोधेको छ एउटा. अर्को सोधेको छ cost of capital, overall cost of capital सोधेको. Cost of capital KO is equal to what? Weighted average cost of capital लाई हामीले KO भन्छौँ यहाँ. यो दुईटा सोधेको छ ओभरअल कस्ट अफ क्यापिटल. त्यसपछि आई नम्बरको एक्जाम्सनमा अल इक्विटी क्यापिटल स्ट्रक्चर. आईमा अल इक्विटी 100% इक्विटी भनेको त्यसमा बोन्ड छैन भने बोन्डको चाहिँ के छ कस्ट पनि देखिएन. त्यो 10% रिलेभेन्ट नै हुँदैन, बोन्डको भ्यालु रिलेभेन्ट नै हुँदैन. सबै के छ भ्यालु इज इक्वल टु इक्विटी हुन्छ. त्यही निकाल्यो. अब भ्यालु अफ इक्विटी फर्स्टमा निकाल्यो, त्यो भ्यालु अफ स्टक. भ्यालु अफ स्टक इज इक्वल टु, यसलाई यस पनि भनौँ है, इज इक्वल टु नेट इन्कम डिभाइड बाई केई. निकालौँ. नेट इन्कम भनेको के हो त? नेट अपरेटिङ इन्कम भनेको इबिआइटी हो. त्यसबाट इन्ट्रेस्ट घटाउने हो, त्यसपछि ट्याक्स घटाउने हो. अब अल इक्विटी भएपछि इन्ट्रेस्ट पनि हुँदैन, ट्याक्स पनि हुँदैन. त्यही भएर त्यही नेट अपरेटिङ इन्कम हुन्छ. 5 million माइनस 0 इन्ट्रेस्ट भनेको र ट्याक्स त छँदै छैन, डिभाइडेड बाई केई भनेको 15%, 0.15. निकाल्नु कति आउँछ? मैले यहाँ निकाल्ने प्रयास गरेँ. $5 million divided by 0.15, 33.33 million आयो. 33.33 यति आयो. हामीलाई सोधेको त भ्यालु हो. यसमा के छ? भ्यालु इज इक्वल टु भ्यालु अफ फर्म बी इज इक्वल टु स्टक प्लस बोन्ड हो. बोन्डको भ्यालु छैन, सबै 100% स्टक हो भने 33.33 प्लस 0 इज इक्वल टु
रुपीज 33.33 मिलियन। अब ओभरअल कस्ट अफ क्यापिटल यही 15% नै हुन्छ छैन नि त 100% यसकै वेटले एडजस्ट गर्ने हो भने ओभरअल कस्ट अफ क्यापिटल पनि यसलाई हामीले चाहिँ केओ भन्छौँ। केओ इज इक्वल टु नेट अपरेटिङ इन्कम डिभाइडेड बाई भ्यालु। सिम्पली यही उल्टिने हो, यताबाट यता आउने हो। 5 मिलियन डिभाइड बाई 33.33 गर्दा 15% नै आई नम्बरमा। अब आई नम्बरमा हेरौँ के छ। डेप्ट अफ रुपीज 23 मिलियन। अब हामीलाई यहाँ के छ, बोन्डको भ्यालु दिएको छ। डेप्ट बोन्डको भ्यालु छ रुपीज 23 मिलियन। अब यसमा पनि गर्ने कुरा यही नै हो, पहिला भ्यालु अफ स्टक निकाल्ने, अनि भ्यालु निकाल्ने, अनि त्यसपछि ओभरअल कस्ट अफ क्यापिटल निकाल्ने। जहिले पनि यही रुल जाने यसमा पनि। अब भ्यालु अफ स्टक एस इज इक्वल टु नेट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट, त्यो भनेको नेट इन्कम हो, डिभाइड बाई केई। 5 मिलियन छ माइनस 23 मिलियनको चाहिँ 10%ले के गर्नुपर्छ, ब्याज दिनुपर्छ। त्यो हो कुरा। 23 मिलियनले 10%ले ब्याज दिनुपर्छ। त्यो भनेको 0.1 ब्याजको दर इन्टु 23 डिभाइडेड बाई 0.15 गर्दैछौँ। 5 मिलियन माइनस 2.3 मिलियन डिभाइडेड बाई 0.15, यो 2.7 मिलियन हुन्छ। निकालौँ। $2.7 मिलियन 2.7 डिवाइडेड बाई 0.15 कति आयो, 18 मिलियन आयो। 18 मिलियन। देयरफोर लास्टमा कन्क्लुड गरौँला एकैचोटि है, कन्क्लुड त गर्नुपर्छ। अब फेरि भ्यालु निकाल्ने यसरी नै, भ्यालु इज इक्वल टु भी इज इक्वल टु एस प्लस बी। स्टकको भ्यालु कति छ, 18 मिलियन प्लस 23 मिलियन इज इक्वल टु कति हुने भयो त, 18 र 3 जोड्दा 41, 18 र 23 जोड्दा प्लस 23 इक्वल टु 41, 41 मिलियन। त्यसपछि ओभरअल कस्ट अफ क्यापिटल निकाल्नु पर्यो। ओभरअल कस्ट अफ क्यापिटल फर्मुला के हो त, केओ इज इक्वल टु नेट अपरेटिङ इन्कम डिभाइडेड बाई भी। नेट अपरेटिङ इन्कम 5 मिलियन छ डिभाइड बाई 41, निकाल्नु कति आयो, 5 डिवाइडेड बाई 41, 12.2119, 12.2%। यति आयो, घट्यो ओभरअल कस्ट। ये 10% र 15% को बिचमा आउँछ। हामीले अर्को फर्मुला वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मुला लगायो भने यही नै आउँछ। त्यो पनि एकचोटि हेर्ने भए हेरौँ, रफ त्यो गरिराख्नु पर्दैन है। अर हामीले के गर्न सक्छौँ, कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी भनेको एस बाई भी प्लस कस्ट अफ बोन्ड डेप्ट इन्टु बोन्ड बाई भी। निकालौँ त्यो कति आउँछ, कस्ट अफ इक्विटी छ 15% इन्टु कति आएछ 18
डिवाइडेड बाय 41 प्लस 10 हो कस्ट अफ डेप्ट, यहाँ 10% छ, इन्टु बोन्डको भ्यालु छ 23 डिभाइड बाई 41। निकाल्नु त कति आउँछ? 15 इन्टु 18 प्लस 10 इन्टु 23 डिभाइड बाई 41 गर्दा हुन्छ। 15 इन्टु 18 प्लस 10 इन्टु 23 डिवाइडेड बाई 41 ठ्याक्कै 12.2% आउँछ। सेम आउँछ है, यो पनि 12.2%। बल्ल मैले मेटेँ, यो गरिराख्नु पर्दैन, माथिबाटै गरे हुन्छ। अब थर्ड पार्टमा थर्ड पार्टको हेरौँ। बीमा अल डेप्ट क्यापिटल स्ट्रक्चर, अल डेप्ट। अब यहाँ अल डेप्ट भनेपछि डेप्टको मात्रा कति हो भन्ने कुरा हामीलाई यही बीलाई बी भन्दा अन्त दिएको छैन, यसैलाई एजुम गर्छ। त्यही भएर भ्यालु इज इक्वल टु, यहाँ निकाल्ने हामीलाई सोधेकै दुईवटा हो, भ्यालु र कस्ट अफ ओभरअल कस्ट अफ क्यापिटल। सिम्पल त्यति नै हुन्छ। भ्यालु इज इक्वल टु डेप्ट हुन्छ, स्टक त हुँदैन, 0 हुन्छ। पी इज इक्वल टु बोन्ड इज इक्वल टु ₹23 मिलियन भयो। केओ इज इक्वल टु केडी हुन्छ अब यतिखेर, किन वेट यसको 100% हो नि त, उतापट्टिको 0 हुन्छ। केडी इन्टु 100% प्लस उतापट्टिको 0 गर्दा त एउटै भयो, इज इक्वल टु 10%। यो हो कुरा। अब यहाँ कन्क्लुजन पनि दिनुपर्छ। Here, therefore, the value of values and overall cost of capital, or cost of capital of firm, assuming I number all debt, sorry, equity is R भने नि हुन्छ। B is equal to कति आछ यहाँ 33.33 million। KO is equal to 15%। II मा 23 million debt, इसको पनि निकाल्ने। and II मा all debt, इसको पनि निकाल्ने। रुपिसमा हुन्छ यो, के अरे हैन, छाड्ने गर्नु होला है। Therefore, the values and the overall cost of capitals of the firm, assuming all equity is यति, P is equal to यति, KO is equal to 15%, थर्डमा 23 million debt एज्युम गर्दाखेरि हाम्रो V is equal to कति आउँछ, KO is equal to कति आउँछ त्यो राख्ने। त्यस्तै यहाँ all debt मा V is equal to 23 million, AD is equal to 10%।
भनेर कम्प्युट गरेर छाड्नु पर्यो। यति गरेपछि ए को पार्ट सक्यो। अब बी तिर जाउँ। मैले माथि गिभन सर सारिहालेँ। नेट अपरेटिङ इन्कम 5 मिलियन छ। हामीलाई यहाँ कस्ट अफ डेट दिएको छ केडी इज इक्वल टु 10%। अब बी को पार्ट गर्ने। अन्डर द नेट अपरेटिङ इन्कम एप्रोच बीमा नेट अपरेटिङ एप्रोच इन्कम एप्रोच नेट अपरेटिङ इन्कम अप्रोच। अब यो नेट अपरेटिङ इन्कम एप्रोचले भ्यालु एउटै हुन्छ भन्ने एज्युम गर्छ। जुनसुकै क्यापिटल स्ट्रक्चरमा डेप्टको मात्रा बढ्दै जाँदैन भ्यालु एउटै हुन्छ भन्ने। डेप्टको मात्रा बढ्दै जाँदा भ्यालु एउटै हुन्छ भने इक्विटीको मात्रा घट्दै जान्छ। सिम्पल कुरा त्यति हो। अब अन्डर द नेट अपरेटिङ इन्कम एप्रोच एज्युम द कस्ट अफ क्यापिटल अफ 12.5%। यहाँ माथि 15 दियो, त्यो चाहिँ इक्विटीको ओभरअल कस्ट अफ क्यापिटल दिएको 12.5%। ओभरअल कस्ट अफ क्यापिटल सेम नै हुन्छ नि मान्छेहरूले है। ओभरअल कस्ट अफ क्यापिटल और के हो माथि हामीले डिफाइन गरिसकेका छौँ के होलाई 12.5% यो छ। कम्प्युट द भ्यालु अफ फर्म कस्ट अफ इक्विटी क्यापिटल। यहाँ चाहिँ भ्यालु र इक्विटी क्यापिटल सोध्छ। कस्ट अफ इक्विटी भ्यालु सेम हुन्छ, कस्ट अफ इक्विटी चेन्ज हुन्छ, भ्यालु अफ इक्विटी पनि चेन्ज हुन्छ। कहिलेकाहीँ भ्यालु अफ इक्विटी पनि सोध्न सक्छ, नसोधे पनि निकाल्नु पर्छ कस्ट अफ इक्विटी निकाल्दाखेरि। हामीलाई यहाँ पनि बी इज इक्वल टु वाट एउटा यो सोधेको छ, अर्को ए इज इक्वल टु वाट यो सोधेको छ। एजम्सन छ आई नम्बरमा अल इक्विटी अल इक्विटी। अब पहिला भ्यालु निकाल्ने। बी इज इक्वल टु वी हेभ नेट अपरेटिङ इन्कम डिभाइडेड बाई, यहाँ हामीले नेट अपरेटिङ इन्कमबाट सुरु गर्छौँ। के हो 5 मिलियन डिभाइडेड बाई, यहाँ 5 मिलियन हो नेट अपरेटिङ इन्कम यहाँबाट ल्याऊ, डिभाइड बाई के हो 12.5 छ 0.125 इज इक्वल टु यो ₹40 मिलियन आउँछ। गरी हेरौँ नभए 5 डिभाइडेड बाई 0.125 40 मिलियन आउँछ। त्यस्तै अब अर्को छ हामीलाई सोधेको केहीको लागि के पहिला के छ स्टकको भ्यालु निकाल्नु पर्यो। अब यस इज इक्वल टु बी माइनस बी गर्ने हो। बी छैन भने बी भने 40 भयो माइनस 0 गर्दाखेरि अल इक्विटी हो नि त ₹40 मिलियन भयो। अब केई इज इक्वल टु नेट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट त गर्नु पर्यो, घटाउनु पर्यो यदि इन्ट्रेस्ट छ भने। तर यहाँ छैन एउटै हुन्छ, नेट इन्कम बनायो है यो डिभाइडेड बाई यस। अब नेट अपरेटिङ इन्कम कति छ 5 मिलियन छ, अर्को छैन डिभाइडेड बाई यस भनेको 40 मिलियन नै छ भने कति आउने भयो त 12.5% नै आउने भयो। सिम्पल कुरा। आई नम्बरमा अब आई नम्बरमा सोधेको छ, दिएको छ हामीलाई यदि 23 मिलियन गेट भयो भने के हुन्छ। माथिकै जस्तै छ। बोन्डको भ्यालु ₹23 मिलियन। अब यसमा पनि भ्यालु निकाल्ने यही नै हो, माथिबाटै आइसकेको छ। बी इज इक्वल टु नभए इक्वेसन 1 भन्ने होला ₹40 मिलियन फ्रम इक्वेसन 1 भ्यालु त निस्किहाल्यो। अब स्टक इज इक्वल टु
भ्यालु एउटै हुन्छ कि जति बोन्ड भयो भने, जस्तो क्यापिटल स्ट्रक्चर भयो नि ओभरअल कस्ट अफ क्यापिटल र भ्यालु एउटै हुन्छ, यसको एजम्सन यो हुन्छ। अब यहाँ डेट बढाउँदै जाने नि स्टकको मात्रा घट्दै जान्छ, त्यो भने अहिले स्टक इज इक्वल टु भ्यालु माइनस बोन्ड बी माइनस बी 40 माइनस 23 गर्ने हो भने रुपिस कति आयो त्यो 17 मिलियन। अब कस्ट अफ इक्विटी हामीलाई सोधेको छ केही इज इक्वल टु यतिखेर नेट अपरेटिङ इन्कम एनओआई माइनस इन्ट्रेस्ट डिवाइडेड बाई यस नेट अपरेटिङ इन्कम छ 5 मिलियन माइनस इन्ट्रेस्ट भनेको चाहिँ 10% ए, अब बोन्ड भएपछि त इन्ट्रेस्ट नै हुन्छ नि 10% दिनु पर्यो 0.1 इन्टु 23 मिलियन डिवाइडेड बाई 17 मिलियन निकाल्नु कति आउँछ यसमा 5 माइनस यो 2.3 गर्दाखेरि 2.7 मिलियन divided by 17 million is equal to 2.7 divided by 17 गर्दाखेरि 15.88% भयो। कस्ट अफ इक्विटी आउँछ। अब थर्ड पार्टमा हेरौँ all debt capital structure। अब यसमा all debt भएपछि b is equal to 23 मिलियन दिएको all debt। त्यतिखेर भ्यालु इज इक्वल टु b इज इक्वल टु रुपिस 23 मिलियन आउने भयो। जोडेर राखे पनि त्यही हो, स्टक 0 हुन्छ, बोन्ड 23 छ। त्यसपछि KO इज इक्वल टु KD इज इक्वल टु के हुन्छ त भन्दाखेरि चाहिँ अब यसलाई कन्क्लुड गरिदिउँ। Therefore overall cost of capital, all cost of capital and value of equity, overall cost of capital सोध्यो हैन, overall value of firm सोध्यो छ। overall value of firm and cost of equity is I नम्बरमा all equity भएको बेलामा B is equal to 40 million KE is equal to 15%। फेरि I नम्बरमा 23 मिलियन डेप्ट भएको बेलामा B is equal to कति आछ 40 मिलियन KE is equal to 15.88%। त्यस्तै I नम्बरमा all डेप्ट भएको बेलामा के छ B is equal to रुपिस 23 मिलियन र KD is equal to 10%। त्यसरी गर्नु पर्यो। अब C नम्बरमा एक लाइन लेख भनेको छ why is capital structure issue more important under the net income approach and only mere detail under the net operating income। अब नेट अपरेटिङ इन्कममा क्यापिटल स्ट्रक्चरले भ्यालुलाई चेन्ज गर्दैन भनेको छ,
ओभरअल कस्ट अफ क्यापिटललाई चेन्ज गर्दैन भनेको छ भने यसले चाहिँ गर्छ भनेको छ, त्यही भएर छ 3 नम्बरमा त्यसरी लेख्ने हो। अन्डर नेट इन्कम एप्रोच द भ्यालु अफ फर्म एन्ड ओभरअल cost of capital is affected by change in capital structure. Change in capital structure लेखौँ है, मैले फास्ट लेखेँ। Under net operating approach, the value of firm and the overall cost of capital is affected by change in capital structure. But in NOI net operating income approach, the value and the overall capital cost of capital is constant. Approach, the value of firm and overall cost of capital is constant. त्यो भएको कारणले गर्दाखेरि त्यो नेट अपरेटिङ इन्कम एप्रोचमा चाहिँ क्यापिटल स्ट्रक्चरले चाहिँ भ्यालुलाई पनि ओभरअल कस्ट अफ क्यापिटललाई पनि इम्प्याक्ट गर्छ। नेट अपरेटिङ इन्कम एप्रोचमा चाहिँ गर्दैन, त्यो दुइटा कन्स्ट्यान्ट हुन्छ भन्ने यो जुन भएको कारणले गर्दा त्यहाँ चाहिँ के छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर मोर रिलेभेन्ट चाहिँ नेट इन्कम एप्रोचमा हुन्छ। यति लेख्दा हुन्छ। अब साह्रै भ्याउनु भएको छैन भने पज गरेर सार्नु होला, पज गरेर सार्नु होला, अगाडि बढ्नु। अब यसमा म केही गर्छु, केही तपाईँलाई गर्न लगाउँछु, सबै मैले गर्दिनँ होला, कतिसम्म गर्नुपर्छ यसमा पनि गिभन यहाँ माथि नै सारौँ है। द मार्क कम्पनी हेज नेट अपरेटिङ इन्कम अफ ₹12 million, गिभन सारौँ। यो 2065 क्वेसन नम्बर 8, 2065 क्वेसन नम्बर 8 यो है। यो त्यतिखेर यो कर्पोरेट फाइनेन्स भन्ने थिएन, क्यापिटल स्ट्रक्चर म्यानेजमेन्ट भन्ने थियो। त्यो क्यापिटल स्ट्रक्चर म्यानेजमेन्टको क्वेसन एमा द मार्क कम्पनी हेज नेट अपरेटिङ अर्निङ अफ ₹12 million and ₹20 million debt with 7% interest charge. कम्पनीसँग के छ 12 million अर्निङ छ नेट अपरेटिङ इन्कम, EBIT है, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो EBIT, नेट अपरेटिङ इन्कम, नेट अपरेटिङ इन्कम इज इक्वल टु ₹12 million, यति छ। अब डेप्ट, बोन्ड और डेप्ट B इज इक्वल टु ₹20 million छ। त्यस्तै कस्ट अफ डेप्ट और कस्ट अफ बोन्ड, कस्ट अफ डेप्ट KD इज इक्वल टु, तपाईँले अर्को लाइनमा लेख्दा नि हुन्छ है, KD इज इक्वल टु 7% छ भने अब ए नम्बरमा नेट इन्कम एप्रोच छ, रेट दिएको छ, भ्यालु निकाल भनेको छ। बी नम्बरमा पनि डेप्ट थप्या छ, भ्यालु निकाल भनेको छ, यस्तै कुराहरू छ। सी नम्बरमा फेरि अपरेटिङ इन्कम एप्रोच छ अनि डिटरमाइन द पार्ट इफ सेल चेन्ज छ, त्यही कुराहरू छ, सिम्पल कुराहरू हो, एकै कुराहरू हो। म सर एकचोटि गर्छु, एडिसनल डेप्ट भएको कारणले गर्दाखेरि मैले गर्न लाग्यो। ए नम्बरमा युजिङ नेट इन्कम एप्रोच, फटाफट गरौँ इन्भेस्टमा है। ए नम्बरमा नेट इन्कम एप्रोच, त्यसमा
युजिङ द नेट इन्कम एप्रोच एन्ड इक्विटी क्यापिटलाइजेसन रेट भनेको चाहिँ कस्ट अफ इक्विटी भनेको 15%, केई इज इक्वल टु 15% छ। अब नेट इन्कम एप्रोचमा हामीले पहिला के गर्नुपर्छ, एसको भ्यालु निकाल्नुपर्छ, अनि त्यसपछि बल्ल बीको भ्यालु निकाल्नुपर्छ, अनि ओभरअल क्यापिटलाइजेसन निकाल्नुपर्छ है। कम्प्युट द टोटल भ्यालु अफ फर्म एन्ड इम्प्लाइड ओभरअल क्यापिटलाइजेसन रेट। हामीलाई सोधेको यहाँ पनि बी इज इक्वल टु वाट, केओ इज इक्वल टु वाट। अब यहाँ तल चाहिँ फेरि केओ दिएको हुन्छ, केही निकाल्न आउँछ कि, यहाँ केही दिएको छ, केओ निकाल्न आउँछ, सिम्पल त्यति हो कुरा, बुझ्नुपर्ने। त्यही भएर पहिला यसमा स्टकको भ्यालु निकाल्नुपर्छ, यो फर्मुला लगाएर केही हो है, स्टकको भ्यालु निकाल्नु। स्टकको भ्यालु कसरी निकाल्ने त, क्यास इज इक्वल टु नेट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट डिभाइडेड बाई के, कति छ 12 मिलियन माइनस इन्ट्रेस्ट कति हुन्छ 7%, 20 मिलियनको 7 दुना 14, 1.5 मिलियन हुन्छ है। 0.07 into 20 million divided by 15%, 0.15 निकाल्नु कति आयो, यहाँ 12 minus 1.4, 7 दुना 14 हो, 10.6 divided by 0.15 is equal to 70.6667 मिलियन आयो रुपिसमा है। क्यास इज इक्वल टु त्यसपछि बी इज इक्वल टु क्यास प्लस बी इज इक्वल टु 70.67 प्लस माथि कति छ 20 इज इक्वल टु 70 80 90 भयो, 90.67 मिलियन। बी इज इक्वल टु अब ओभरअल क्यापिटलाइजेसन रेट केओ इज इक्वल टु नेट अपरेटिङ इन्कम डिभाइडेड बाई बी, कति छ नेट अपरेटिङ इन्कम 12 मिलियन डिभाइड बाई बी कति छ 90.67 निकालौँ। 12 divided by 90.67 is equal to 13.23. 13.23 इसलिए निकालें। अब 24 भने पनि हुन्छ 23 राख्ने मैले ए नम्बरमा यो भयो। अब बी नम्बरमा हेरौँ त, बी को तिमीले गर्ने हो तपाईले गर्ने हो। Assume that the firm issue an additional 10 million in debt. अब B is equal to पुरानो 20 प्लस 10 गर्दा 30 मिलियन भयो हो भने अरु प्राय सबै सेम नै छ। एन्ड युजेस द प्रोसेस टु रिटायर स्टक भने पनि कुरा एउटै हो है, हामीले स्टक कति छ बुकमा भनेर हेर्दैनौ, अर्निङकै बेसमा हिसाब गर्छ। द इन्ट्रेस्ट रेट एन्ड द इक्विटी क्यापिटलाइजेसन रेट रिमेन सेम, कम्पेयर द न्यू भ्यालु अफ फर्म एन्ड द ओभरअल क्यापिटलाइजेसन रेट। अब गर्ने यही नै हो, केही यही नै राख्ने हो, बी इज इक्वल टु कति गर्ने त्यही नै गर्ने है। अब यस इज इक्वल टु ए एउटा निकाल्दिन्छु म, यहाँ 12 मिलियन माइनस यो पार्ट गर्ने 0.07 into 30 million divided by 1.5 गरेर यो निस्किन्छ। अब b is equal to
बोन्ड प्लस स्टक, यो 30 प्लस यहाँ आउने भ्यालु के हो इक्वल टु यसरी नै। अब सीको नम्बरको चाहिँ म यहाँ गर्छु, डीको तपाईँले गर्ने फेरि। सीमा हेर्नु त, युजिङ द नेट अपरेटिङ इन्कम एप्रोच एनओआईमा चाहिँ फेरि एनओआई एप्रोचमा चाहिँ के हुन्छ त, नेट अपरेटिङ इन्कम एप्रोचमा के हुन्छ भन्दा हामीलाई ओभरअल क्यापिटलाइजेसन रेट दिएको हुन्छ के हो, किन सधैँ कन्स्ट्यान्ट हुन्छ के हो इज इक्वल टु 10%, कम्पेयर द टोटल मार्केट भ्यालु, यो पनि सेम नै हुन्छ किनकि यो फर्मुलामा सधैँ एउटै हुने भयो ओभरअल क्यापिटलाइजेसन रेट हैन। पहिला हामीले चाहिँ यसमा पनि v इज इक्वल टु वाट यो सोधेको छ, अर्को चाहिँ केही सोध्छ इज इक्वल टु वाट सोध्छ। इक्विटी क्यापिटलाइजेसन रेट फर द कम्पनी प्रायर टु द सेल्स अफ एडिसनल डेट भनेको छ। फेरि एडिसनल डेटको लागि यहाँ डी नम्बरमा सोधेको छ, गर्नु होला। यसमा अब भी निकाल्ने कसरी, भी इज इक्वल टु त्यही नेट अपरेटिङ इन्कम डिभाइडेड बाई के हो, कति छ नेट अपरेटिङ इन्कम 12 डिभाइडेड बाई 0.1 इज इक्वल टु 120 मिलियन भयो। के इज इक्वल टु निकाल्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो, एस निकाल्नु पर्यो, सरी एस निकाल्नु पर्यो। एस इज इक्वल टु भी माइनस पी 120 माइनस बोन्ड कति छ हाम्रो 20 मिलियन, 20 इज इक्वल टु कति भयो त रुपिस 100 मिलियन भयो। त्यस्तै अब केई इज इक्वल टु नेट अपरेटिङ इन्कम माइनस इन्ट्रेस्ट डिभाइडेड बाई यस 12 माइनस 0.07 इन्टु कति छ 20 डिभाइडेड बाई 100 गरौँ त कति आयो 10 point something % आउँछ होला, 10.6%। हेरौँ है, यो मैले त्यति गरेको केही। अब डी नम्बरमा फेरि यो जस्तै हो, बी इज इक्वल टु यहाँ चेन्ज हुन्छ, बी इज इक्वल टु 20 प्लस 10 गर्ने हो भने कति भयो त 30 मिलियनमा। अब इन्ट्रेस्ट चेन्ज हुन्छ यतिखेर, इन्ट्रेस्ट इज इक्वल टु 30 इन्टु 0.07 गर्दा 7 यहाँ 2.1 मिलियन हुने भयो इन्ट्रेस्ट अमाउन्ट। यहाँ आएर चेन्ज हुने हो, अरू कुरा त 120 हो, 120 मा 30 घटाउँदा 90 हुन्छ। यो एस इज इक्वल टु 90 आउँछ, 90 राख्नु पर्यो तलपट्टि, माथि 2.1 घटाएर कति आउँछ त्यो हेर्नु पर्यो, हेर्नु होला है। यो पनि तपाईँले अहिले भर्खरै कम्प्लिट गर्नुहोस् या पछि कम्प्लिट गरे पनि हुन्छ। यसलाई कन्क्लुड चाहिँ गर्नुपर्छ देयरफोर भनेर, यो कन्क्लुजन पनि दिनु होला सबैको, नत्र कन्क्लुजनमा पनि केही मार्क्स हुन्छ, तपाईँहरूको मार्क्स कटिन्छ। अब तपाईँहरूलाई म एसाइनमेन्ट दिन्छु, यस्तै हो, यहाँभन्दा धेरै कुराहरू केही छैन। खनालय अस्मिता पब्लिकेसनको कर्पोरेट फाइनेन्स एमबिएसको चाहिँ युनिट 2 को क्वेसन नम्बर 1 गर्नु होला। मैले अगाडि गरेको फर्स्ट पार्टको जस्तै छ, र टियु 2064 को क्वेसन नम्बर 3 पनि गर्नु होला। यसमा डेब्ट एन्ड इक्विटी रेसियो निकाल्न सोधेको छ है, त्यो पनि गर्नु होला। डेब्ट टु इक्विटी रेसियो, यसलाई सर्टकटमा डी रेसियो पनि भन्छ कि। यो निकाल्नलाई सिम्पल छ, डेब्ट बाई इक्विटी, और यहाँ हाम्रो डेब्ट भने बोन्ड बाई स्टक निकाल्नु होला। यो पनि 10 मिलियन डिभाइडेड 10 मिलियन आउँछ जस्तो लाग्छ। लास्ट पार्टमा सोधेको छ है, अरू उस्तै नै छ। कम्प्लिट तपाईँलाई केही कन्फ्युजन भयो भने तलपट्टि कमेन्ट गरेर क्वेसनहरू सोध्नु होला, म एन्सर दिने प्रयास गर्छु। लाइक सेयर गर्नलाई चाहिँ नबिर्सनु।